संचारको आधुनिक माध्यमको विकास नहुँदा सूचना पुर्याउने भरपर्दो माध्यम थियो कटुवाल प्रथा। सूचना प्रविधिको विकाससँगै यो प्रथा हराएको छ। तर प्युठानकी कमला सुनार भने बाबु बाजेको कटुवाल पेसालाई अझै निरन्तरता दिइरहेकी छिन्। हेरौँ यो रिपोर्ट। कुलाको बाँध चलाउन फरुवा कोदाला लिएर जाऊ। उनी हुन् 47 वर्षीय कमला सुनार। प्युठान नगरपालिका 2 चितिखोला निवासी कमला गाउँमा केही नयाँ खबर थाहा पाउने बित्तिकै गाउँको अग्लो स्थानमा औरास लगाउन पुगिहाल्छिन्। गाउँमा भएका विभिन्न घटनालाई उनले त्यहाँबाट आफ्नो बोली मार्फत हरेक गाउँलेसम्म पुर्याउने गरेकी छिन्। चार छोराछोरीसँगै घर व्यवहार सम्हालेकी सुनारले पहिलेदेखि चलिआएको लोपोन्मुख मौलिक कटुवाल पेसालाई निरन्तरता दिइरहेकी छन्। छोराहरूले भन्छन् अब हामीले अलि भइमा अब तिमीले यस्तो बुढीबेजी गर्न सक्छौ सधैँ भन्छन्। अब अस्ति त गरेकी छु सर, अब मैले नगर कसले गर्छ अरूलाई दिन भएन आफूले गर्ने कुरा होइन त आफूले उसले जिजुबाजीहरू गरेका कुरा अब फेरि मान्ने मैले नसकेँ अब मैले गर्दैन भने पछि मेरो श्रीमानले गर्न सक्नुहुन्छ। एक जमाना थियो गाउँमा पूजापाठदेखि मृत्युका खबरसम्म कटुवालले नै पुर्याउँथे। सरकारी सूचना ल्याउने आधिकारिक निकाय पनि कटुवाल नै थिए। अहिले जमाना फेरिएको छ। कटुवालको काम गर्न अनेकन सूचना प्रविधिको विकास भइसकेको छ। फेरि पनि उहाँले आग हाल्नुहुन्छ। आग हाल्नुभयो भने हामी काठहरू लगेर जान्छौँ र बच्चालाई पोलियोहरू खुवाउन पर्यो भने बच्चा यति वर्षदेखि यति वर्षका बच्चालाई पोलियो खुवाउनुहोस् भनेर अब जहाँ सम्बन्धित ठाउँ छ त्यहाँनिर उहाँले बोलाउनुहुन्छ, त्यहाँनिर हामी बच्चा लगेर जान्छौँ। कटुवालको काम गरे बापत उनलाई प्युठान नगरपालिका 2 क्वाडी, चितिखोला, साखर्क, रिठी लगायतका 300+ घरधुरीबाट खाद्यान्न तथा रकम उपलब्ध हुने गरेको छ, जसबाट भारतमा रोजगारी गरिरहेका श्रीमानलाई पारिवारिक जिम्मेवारी कम गर्न सहयोग पुगेको छ। कोहीले पैसा दिनुहुन्छ, कोहीले अब मकै दिनुहुन्छ, कोहीले धान दिनुहुन्छ, गहुँ दिनुहुन्छ, तिउन तरकारी दिनुहुन्छ कोटाल भनेर सर। मैले गर्न लागेको धेरै 5 वर्षसम्म लाग्छ होला सर असारवटा। मेरो जिजुबाजे पालाबाट यो काम गर्न लागेको मैले। प्रविधिले लोपोन्मुख बनाएको यो पेसा प्रविधिमा भिज्न नसकेकाहरूका लागि भने अहिले पनि प्रभावकारी नै छ। स्पेस फोके टेलिभिजनका लागि प्युठानबाट मधुसूदन पोखरेलको रिपोर्ट। स्पेस समाचारका बाँकी प्रसङ्ग अघि फेरि एकपटक शीर्ष समाचार।